श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं रम्यजामात्रियोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। वेद र प्रमाणहरूको बारेमा हामीले हिजो चर्चा गऱ्यौँ। सनातन धर्ममा मुख्य प्रमाण वेद नै हो र वेदको अनुबन्धी वेदलाई मान्ने ऋषिहरूद्वारा प्रणीत वचनहरू पनि हाम्रो लागि प्रमाण हुन्। त्यति मात्रै नभएर शिष्टजन अनि वैदिक जन वेदलाई प्रमाण मानेर आफ्नो जीवनयापन गर्ने महात्माहरू उहाँहरूको जीवन पद्धति र उपदेश पद्धतिलाई अनुसरण गर्दै वेदले भनेको नै हाम्रो लागि प्रमाण हो भनेर मान्दै आएका जति पनि भक्तहरू छन् ती भक्तहरूका वचन पनि हाम्रा लागि उत्तिकै प्रमाण हुन्। एउटै कन्डिसन, वेद विरुद्ध उहाँहरूले बोल्नु भएन। शास्त्र विरुद्ध, शास्त्रमा नभएको कल्पनालाई उहाँहरूले जोड्नु भएको छैन भनेदेखि उहाँहरूको वचन पनि हाम्रो लागि सम्पूर्ण रूपले प्रमाण हुन जान्छ। त्यसको लागि उदाहरण दक्षिणमा भएका आಳ್वार महानुभावहरूका जति पनि वचनहरू छन्, उहाँहरूका गाथाहरू छन्, ती सबै प्रमाण हुन्। कर्नाटक देशमा भएका दास भक्तहरू उहाँहरूको वचन प्रमाण हो। महाराष्ट्रमा भएका जति पनि तुकाराम इत्यादि सन्तहरू छन् उहाँहरूको वचन प्रमाण हो। गुजरातमा हुनुभएका भक्तहरूको वचन प्रमाण हो। त मथुरा वृन्दावनमा हुनुभएका भक्तहरूको जुन अवधि अथवा ब्रज भाषामा लेखिएका भजनहरू छन्, त्यहाँ बताइएका सिद्धान्तहरू छन्, त्यो सबै हाम्रो लागि प्रमाण हो। नेपालमा पनि भानुभक्त रामायण प्रमाण हो, तुलसी रामायण प्रमाण हो। यी सबै वेद अनुगुण भएका हुनाले, वेदानुबन्धी वेद सँगसँगै लागेका हुनाले यी सबै वचनहरू पनि हाम्रो लागि प्रमाण हुन्। अब स्मृतिहरू अनेक प्रकारका छन्। वास्तवमा स्मृतिहरू वेदको कर्मकाण्डलाई विपुल बनाउनको निमित्त आएका हुन् भनेर हिजै भनियो। वेदमा अश्वमेध यज्ञ गर्नको लागि मन्त्र एउटा प्रकरणमा सङ्गृहित छ। अश्वमेध कसरी गर्ने भनेर विधान पनि ब्राह्मण भागमा बताइएको छ। तर त्यति मात्रै बताएर अश्वमेधको पुरा प्रक्रियाको ज्ञान नहुने भएकोले ऋषिहरूले परम कृपा गरेर ती यज्ञहरू गर्नको निमित्त जुन कर्मकाण्डका विधि हुन् ती विधिलाई आफ्ना ग्रन्थमा लेखिदिनु भएको छ। ती ग्रन्थहरूलाई 6 भागमा बाँडेको छन् वेदाङ्ग भनेर। कल्प, शिक्षा, निरुक्त, व्याकरण, ज्योतिष इत्यादि रूपमा। कल्पमा कर्मकाण्डकै प्रधान रूपले वर्णन गरिएका हुन्छन्। शिक्षामा वेद उच्चारित हुने जुन मन्त्र हुन् ती मन्त्रहरूलाई उच्चारण गर्ने प्रक्रिया के हो, ध्वनि विज्ञान भनेर आधुनिक भाषामा भन्न सकिन्छ। ती मन्त्रहरू गलत रूपमा उच्चारित हुनु भएन भन्नका निमित्त, गलत रूपमा उच्चारित भएका मन्त्रहरूले उचित फल दिँदैनन्, कहिलेकाहीँ विपरीत पनि फल दिन सक्छन् भन्ने सिद्धान्त भएको हुनाले मन्त्रहरूलाई सही रूपमा उच्चारण गर्नको निमित्त ध्वनि विज्ञानको उपदेश गर्नुभएको छ शिक्षा भन्ने अङ्गमा। त्यसपछि वेदको अर्थलाई नजानिकन वेदको अनुष्ठान, वैदिक क्रियाको अनुष्ठान गर्न सकिँदैन। अर्थ बुझेर न वेदले के भनेको छ भनेर अनि अनुष्ठान गर्ने हो। त्यसकारण वेदको अर्थलाई बुझ्नको निमित्त सबैभन्दा पहिले वेदमा के पद छन्, के प्रकृति छन्, स्वर कसरी लागेको छ भनेर बुझ्नको निमित्त व्याकरणको ज्ञानको आवश्यकता हुने भएको हुनाले व्याकरण शास्त्रको वेदको अर्थलाई बचाउनु पर्छ भन्नको निमित्त व्याकरण शास्त्रको रचना गर्नुभयो ऋषिहरूले। यी सबै स्मृति कोटिमा पर्दछन्। शिक्षा, कल्प, व्याकरण भयो। निरुक्त भन्ने त्यस्तै अर्को शास्त्र। वेदका एउटा शब्दको कसरी उत्पत्ति भयो, इटिमोलोजी भनेर भन्छन् इङ्ग्लिसमा। त्यो शब्दको मूल कहाँ हो, कुन मूलबाट त्यो शब्द प्रकट भएको भनेर जान्नको निमित्त निरुक्ति भन्ने शास्त्रको उपदेश गर्नुभयो। शिक्षा, कल्प, निरुक्त, व्याकरण अनि त्यसपछि छन्द। वेदमा अनेक छन्दमा पद्य भाग, वेदका 3टा भाग भनेर भनियो नि, गद्य भाग, पद्य भाग र गान प्रधान भाग। त्यसमा जुन पद्य भाग छन् ती पद्य भाग छन्दमा निबद्ध छन्। हामीले छन्द भन्दाखेरि लौकिक छन्द पनि भन्दाखेरि बुझ्छौँ, वृत्त भनेर पनि भन्छौँ त्यसलाई। ती छन्दहरूको ज्ञान मुख्य रूपमा गायत्री, त्रिष्टुप, अनुष्टुप, बृहति यी वैदिक छन्दहरू मुख्य छन्। ती एउटा छन्दकै अनेक विस्तार छ। त्यसपछि
ती छन्दको ज्ञान गराउनको निमित्त पनि ऋषिहरूले छन्दशास्त्रको प्रणयन गर्नुभएको छ। छन्दोमय नै छ यो सम्पूर्ण लोक। अब त्यसको गहिराइमा जाने हो भने छन्द नै वेदको अन्तिम सर्वसार सर्वस्व नै छन्द हो भनेर पनि निरूपण गरिएको छ। अन्तिममा हामीले अत्यन्त नै सूक्ष्म रूपले विचार गर्दै जाने हो, छन्दस तत्त्व के हो भनेर विचार गर्दै जाने हो भने टुङ्गिने उही परब्रह्ममा हो। त्यो छन्दस तत्त्वको पनि निरूपण गर्नुभएको छ। त्यसपछि कुन कालमा अनुष्ठान गर्नुपर्ने हो, कुन समयमा अनुष्ठान, जुनसुकै मन लागेको बेलामा जुनसुकै धर्मको अनुष्ठान हुँदैन। त्यही भएर समय सापेक्ष अनुष्ठान हुने भएको हुनाले समयको ज्ञानको निमित्त वसन्त, ग्रीष्म आदि समयलाई जान्नु पर्यो, मध्याह्न आदि समयलाई जान्नु पर्यो, प्रातःकाल, सङ्गमकाल इत्यादि काललाई, दिनलाई 5 भागमा बाँडे अनुसार दिनको पनि हामीलाई ज्ञान हुनु पर्यो। ग्रहण कहिले हुन्छ त्यो ज्ञान हुनु पर्यो, सङ्क्रान्ति कहिले हुन्छ त्यो ज्ञान हुनु पर्यो। त्यो ज्ञानको लागि, कालको ज्ञानको लागि ज्योतिष शास्त्रको पनि उपदेश गर्नुभयो। यस प्रकार वेदाङ्गका रूपमा 6वटा स्मृतिहरू प्रधान स्मृति भए। त्यसपछि वैदिकको जीवन सिधै श्रौत अनुष्ठान, वेदले भनिएका यज्ञहरूको अनुष्ठान बाहेक जीवनशैलीको लागि एउटा वैदिकले कसरी आफ्नो जीवनशैली अपनाउनु पर्ने हो, बनाउनु पर्ने हो भन्नका लागि पनि, वैदिकको जीवनलाई शिक्षा दिनको लागि पनि अनेक स्मृति ग्रन्थहरू लेखिए। मनुस्मृति, याज्ञवल्क्य स्मृति, हारित स्मृति, विष्णु स्मृति, देवल स्मृति, वशिष्ठ स्मृति, धेरैवटा स्मृति छन्। त्यसमा प्रधान स्मृतिहरू 18वटा छन्। ती स्मृतिहरूलाई लिएर एउटा वैदिकको जीवन कस्तो हुनुपर्दछ भनेर बताइएको छ। यस प्रकार कर्मकाण्डलाई, क्रियालाई नै प्रधान रूपमा लिएर कर्मकाण्डको उपबृंहणको रूपमा स्मृति ग्रन्थहरू भए। ब्रह्मकाण्डलाई प्रधान रूपमा बताउनको निमित्त इतिहास र पुराण र आगम भए। इतिहास र पुराण, वास्तवमा इतिहासलाई र पुराणलाई पनि स्मृतिकोटीमा राख्ने गरिएको छ। स्मृतिकोटीमै राखिए तापनि यिनीहरू ब्रह्मकाण्डलाई प्रधान रूपमा, वेदको ब्रह्मकाण्ड, वेदको कर्मकाण्ड र ब्रह्मकाण्ड मध्ये ब्रह्मलाई, ब्रह्मभागलाई, ब्रह्म बताउने भागलाई प्रधान रूपमा विवेचित गरी प्रधान रूपमा देखाउने भएका हुनाले इतिहास र पुराणलाई हामीले, हाम्रा आचार्यहरूले ब्रह्मकाण्डको उपबृंहणको रूपमा राख्नु भएको छ। इतिहास र पुराण मध्ये पनि इतिहासको श्री वैष्णव सम्प्रदायमा इतिहासलाई बढ्ता महत्त्व दिने गरिएको छ। इतिहास कुनै एउटा अधिकारीको लागि नभएर जस्तो हो त्यस्तै, जस्तो देखियो त्यस्तै ऋषिहरूले वर्णन गरिदिनु भएको हुनाले अधिकारीलाई हेरेर उसको अधिकार अनुसार उसको हित कसरी हुन्छ, उसको हित होस् भन्नको लागि केवल उसको हितलाई प्रधान लिएर तत्त्व उपदेश गर्दाखेरि त्यो तत्त्वलाई अलग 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 ढङ्गले उपदेश गरिएको हुन्छ पुराणमा। तर इतिहासमा जस्तो छ त्यस्तै लेखिएको हुनाले इतिहासलाई अझै बढी प्रामाणिक मानिएको छ। फेरि कुरो दोहोऱ्याउँछु, इतिहास र पुराणमा भन्न खोजिएको तत्त्व एउटै हो, एउटै ब्रह्मको वर्णन गरिएको छ इतिहासमा पनि पुराणमा पनि। तर इतिहासको शैली कस्तो छ? इति ह आस, यस्तो घटना घट्यो, यस्तो पो थियो, जस्तो थियो त्यस्तो वर्णन भयो इतिहासमा। पुराणमा कस्तो हुन्छ? प्रश्नकर्ता एकजना आउनुहुन्छ, त्यो प्रश्नकर्तालाई उपदेश दिइन्छ, पछि आउने श्रोताहरू कस्ता छन् ती श्रोताहरूलाई मनमा लिएर उपदेश दिइन्छ। श्रोताहरू सात्विक प्रवृत्तिका छन् कि राजस प्रकृतिका छन् कि तामस प्रकृतिका छन् कि ती प्रकृतिलाई हित हुने प्रकारले उपदेश गरिएको हुनाले तत्त्वको उपदेश एक रूप हुँदैन। पुराणहरूमा भिन्न भिन्न रूपमा पुराणहरूमा तत्त्वोपदेश गरिएको हुन्छ। त्यसकारण इतिहास जसका तस हुने भएको हुनाले र पुराणमा तत्त्वोपदेशमा अलि विभेद देखिने भएको हुनाले पुराणको कुरा र इतिहासको कुरामा टकराव हुँदा इतिहासको वचनलाई लिएर पुराणको वचनको समन्वय गर्नुपर्छ भन्ने सिद्धान्त हो। वास्तवमा पुराण र इतिहास दुईटैमा इतिहास नै धेरै प्रमाण भन्नुको अर्थ पुराण प्रमाण होइन भनेर भन्न खोजिएको होइन। कहीँ पनि वेद स्मृतिभन्दा धेरै प्रमाण हो, स्मृति भन्नु अर्थ र स्मृति हाम्रो शिष्टाचार भन्दा स्मृति प्रमाण हो भन्नुको अर्थ के हो? शिष्टाचार प्रमाण होइनन्, स्मृति प्रमाण होइनन्, वेद नै प्रमाण हो त्यो भन्न खोजेको होइन।
स्मृति पनि प्रमाण हुन्। तर स्मृतिको वचनलाई हामीले राम्रोसँग बुझेनौँ। स्मृतिको वचनलाई बुझ्नको निमित्त वेदको सहायता लिनुपर्छ। वेदसँग कुरा बाझियो भने वेदले भने अनुसार स्मृतिको वचनलाई घुमाएर त्यही वेदलाई मिल्ने गरी अर्थ लगाउनुपर्छ भन्ने तात्पर्य हो। त्यसको वचनलाई उठाएर फालिदिनुपर्छ भन्ने अर्थ होइन। त्यसै गरी पुराणका वचनहरू जति पनि छन् ती पुराणका वचनहरू इतिहासका वचनहरूसँग बाझिए भने इतिहासका वचनले जसरी तत्त्वलाई प्रतिपादन गरेका छन् त्यो अनुसार पुराणको वचनहरूको पनि अर्थ गर्नुपर्दछ। पुराणमा जसरी हामीले बुझेका छौँ त्यसरी हामीले आफ्नो बुझाइ राख्नु हुँदैन भन्ने अर्थ हो। यसरी स्मृति, इतिहास र पुराण हाम्रा लागि एकदम वाङ्मयका अक्षय निधि हुन्। त्यसपछि अर्को एउटा वाङ्मय छ आगम वाङ्मय। जति पनि पुरै भारतवर्षमा, चाहे नेपाल होस्, चाहे भारत होस्, चाहे आउँदा अन्यत्र पाकिस्तान अफगानिस्तानमा समेत होस्, त्यहाँ अरू हिन्दूहरू जहाँ जहाँ पुगेका छन्, सनातन वैदिक धर्मावलम्बीहरू, ती सबै ठाउँमा जहाँ जहाँ मन्दिरहरूका निर्माण भएका छन् त्यो मन्दिर निर्माणलाई प्रधान रूपले कुन ग्रन्थले बताउँदछ, मन्दिरमा देवताको विग्रहको आकृति कस्तो हुनुपर्दछ, कुन पत्थरबाट देवताको विग्रहको निर्माण हुनुपर्दछ, धातुबाट बन्ने भए कुन धातुको देवताको विग्रह हुनुपर्दछ, माटोले हुनुभए त्यो माटोको संस्कार कसरी हुनुपर्दछ, दारू भनेको काठले भगवानको विग्रह बनाइने हो भने कुन काठको उपयोग गर्नुपर्दछ, त्यो देवताको विग्रहको लम्बाइ कत्रो हुनुपर्दछ, लम्बाइ यत्रो छ भने आँखाको साइज कत्रो हुनुपर्दछ, हात कस्तो हुनुपर्दछ, ती सबै विवरण दिने ग्रन्थको नाम हो आगम ग्रन्थ। भगवद आराधना प्रधान हुन् ती ग्रन्थ। आगम ग्रन्थमा यद्यपि भगवद आराधना प्रक्रियालाई नै मुख्य रूपले प्रतिपादन गरिएको हुन्छ, त्यसो हुँदाहुँदै पनि त्यहाँ भएको ज्ञान भाग पनि आश्चर्यमय छ। वेदान्तमा प्रतिपादित जुन ब्रह्मतत्व हो त्यही ब्रह्मतत्वलाई नै आराधना गरिएको देवताको रूपमा हेरेर त्यो ब्रह्मलाई त्यो आराध्य देवको रूपमा देखेर उसलाई नै परतत्वको रूपमा मानेर ब्रह्म सिद्धान्तलाई पनि प्रतिपादन गरिएको हुन्छ आगमहरूमा। आगमहरूमा प्रधान आगम अहिले लोकमा भएका आगमहरू शाक्तागम, शैवागम र वैष्णवागम हुन्। शाक्तागम धेरै नै छन्, शाक्तागमका धेरै ग्रन्थहरू छन्। शैवागमका अनेक भेदहरू छन्। आगम साङ्कर्य हुनु हुँदैन भनेर अझ शैवागममा भनिन्छ यो आगमले विधान प्रतिष्ठा गरिएको मन्दिर हो भने अर्को आगम अनुसार त्यो मन्दिरमा सेवा हुनु हुँदैन भन्ने त्यो धेरै नै कठोर नियम छ शैवागममा। वैष्णवागममा पनि पाञ्चरात्र आगम र वैखानस आगम गरेर दुई प्रकारले आगम भिन्न छन्। वैखानस आगमकै अनेक ग्रन्थ छन्, पाञ्चरात्र आगमका पनि अनेक ग्रन्थहरू छन्। यी सबै आगमहरूमा शैवागममा शिवतत्त्वको प्रतिपादन राम्रोसँग गरिएको छ। मन्दिर निर्माण विधि, लिङ्ग स्थापना विधि र पूजा विधिको मुख्य रूपले वर्णन भए तापनि परमशिवतत्व सदाशिवतत्व भनेर शिवतत्वलाई नै ब्रह्मरूपमा राखेर अति अद्भुत रूपले प्रतिपादन गरिएको छ। यो शैवागमलाई पनि काश्मीर शैव र दाक्षिणात्यहरूको शैव भनेर अनेक प्रकारले देश अनुसार पनि वर्णन गरिएको छ। शैवागममा पनि अद्वैतलाई प्रधान मान्ने शैव सिद्धान्त छन्, विशिष्टाद्वैतलाई प्रधान मान्ने शैव सिद्धान्त पनि छन्, द्वैतलाई प्रधान मान्ने शैव सिद्धान्त पनि छन्, आगमलाई मुख्य आधार बनाएर। त्यसै गरी शाक्तागममा पनि अब शाक्त सिद्धान्त अनुसार पनि ब्रह्मसूत्र भाष्य लेखिएका छन्। शाक्तागममा शक्तिलाई नै प्रधान तत्त्व मानिन्छ। भगवती पराम्बा पराभट्टारिका भुवनेश्वरी भनेर उहाँलाई नै परब्रह्मको रूपमा मानेर उहाँको आराधना गर्ने र उहाँलाई नै ब्रह्मस्वरूपिणी भनेर आराधना गर्ने र ब्रह्मस्वरूप कसरी पराभट्टारिका हुनुहुन्छ त्यसको प्रतिपादन गर्ने एउटा अलौकिक प्रक्रिया, एउटा अद्भुत चिन्तन शाक्तागममा हामीले देख्न सक्दछौँ। वैष्णवागममा परवासुदेव पुरुषोत्तम नारायण नै परब्रह्म हुनुहुन्छ भनेर प्रतिपादन गरिएको छ। यी जति पनि प्रतिपादनहरू छन्, यी प्रतिपादनहरूमा शैवागममा एउटा के अलगपन छ भनेदेखि वेदका वचनलाई पनि आगम अनुसार हामीले नयन गर्नुपर्दछ भन्ने एउटा अलग्गै एउटा सोच शैवागमको व्याख्याताहरूमा देखिन्छ। तर शाक्तागममा र वैष्णवागममा आगमका वचनलाई पनि वेदानुगुण नयन गरेर वेदले भने अनुसार नै आगमले भनेको छ भनेर वेदको प्रामाणिकतालाई एक नम्बरमा राखेर शाक्तागममा र वैष्णवागममा आगममा निरूपण गरिएको छ।
यसै गरी अनेक वैष्णव सिद्धान्तहरू जति छन् उहाँहरूले प्रमाणको रूपमा आफ्ना आफ्ना सम्प्रदाय अनुसार भक्तहरूको वाणीलाई पनि परम प्रमाणको रूपमा लिनुभएको छ। जस्तै श्री वैष्णव सम्प्रदायमा आழ்वारहरूको जुन दिव्य सूक्ति हो, दिव्य प्रबन्ध भनेर भनिन्छ, ती दिव्य प्रबन्धहरू पनि परम प्रमाण हुन्। द्राविड वेद नै भन्ने गरिएको छ त्यो दिव्य प्रबन्धहरूलाई। वेद भन्दाखेरि त्यो अर्को वेद हो भनेर बुझ्नु हुँदैन। भारतम पञ्चमो वेदः, नाट्यवेदः भने जस्तै नाट्यवेदः भन्दैमा भरत ऋषिको नाट्यशास्त्र वेद भएन। महाभारत भारतम पञ्चमो वेदः भन्दैमा वेद भएन। वेद जस्तै ज्ञान गराउने भएको हुनाले वेद भनिएको हो। द्राविड वेद भनेर पनि वेद भनिन्छ। यसरी हरेक सम्प्रदायमा अलग अलग रूपले अलग अलग प्रमाणहरूलाई स्वीकार गरिए तापनि वेद, स्मृति, इतिहास र पुराण यी वाङ्मय हामी सबै सनातन धर्मावलम्बीहरूको लागि परम प्रमाण हुन्। श्रीमते रामानुजाय नमः।